आज सङ्गतिमा आउनुभएका सम्पूर्ण विश्वासी मित्रहरूमा जय मसीह। आशा छ परमेश्वरको अनुग्रहमा तपाईँहरू सकुशलै हुनुहुन्छ र यसरी बेला बखत अनलाइनको माध्यमबाट यहाँसँग सङ्गति गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ। आज यहाँको सामनेमा म फिलिपीको पत्रबाट एउटा छोटो वचन प्रस्तुत गर्न चाहन्छु, जसको विषय छ आनन्दित जीवनले हामीलाई सुरक्षा प्रदान गर्दछ, अथवा ख्रिस्ट येशूमा यदि हामी आनन्दित जीवन बिताइरहेछौँ भने हामी सुरक्षित व्यक्ति हौँ। आफ्नो लागि पनि यसले सुरक्षा प्रदान गर्छ, अरूलाई पनि हामीबाट सुरक्षित राख्दछ। तर यदि हामीमा आनन्द छैन, सन्तुष्टि छैन, खुसी छैन भने हामी आफ्नो लागि पनि खतरनाक व्यक्ति, अरूको लागि पनि खतरनाक व्यक्ति बन्दछौँ। त यदि हामी सुरक्षित व्यक्ति बन्ने हो आफ्नो लागि र अरूको लागि भने हाम्रो जीवनमा आनन्द हुनु आवश्यक छ। त्यो कुरोलाई राख्नको लागि म पहिला फिलिप्पी 3:1 त्यसपछि याकुब 1:2 र रोमी 5:3-5 सरासरी यहाँको सामनेमा पढ्न चाहन्छु। आउनुहोस् हामी यो पढौँ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। यहाँबाट मैले विशेष भन्न खोजेको कुरो, पावलले घरिघरि फिलिपीको पत्रमा आनन्द उल्लेख गरेको छ। आनन्दित हुनु, प्रभुमा सधैँ आनन्द गर भनेर हामी भजन कोरस पनि गाउँछौँ। त्यो गर्दाले हामीलाई यसले सुरक्षा प्रदान गर्दो रहेछ। याकुबले यसरी भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। दुःख कष्ट आइपर्दा पनि आनन्द मनाउनु, त्यसमा आनन्दित हुनु, त्यो मानव चरित्रको विपरीत भन्न खोजिएको छ, तरै पनि त्यसको रहस्य गजबको छ। रोमीले यसरी भन्छ 5:3-5, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। फेरि आपद विपदमा पनि रमाउँछौँ, सङ्कष्टमा पनि रमाउँछौँ र घरिघरि पावलले भन्नुहुन्छ आनन्द गर किनभने यसले तिमीलाई सुरक्षा प्रदान गर्नेछ। त्यसलाई अगाडि लैजान आउनुहोस् हामी फिलिप्पी 4:4-7 हेरेर यो भन्न सक्छौँ कि यदि हामी आनन्दित व्यक्ति हौँ भनेदेखि यसले हाम्रो मानसिक र भावनात्मक सुरक्षा प्रदान गर्दछ। यदि ख्रिस्ट येशूमा कोही व्यक्ति खुसी छ, आनन्दित छ भने त्यस व्यक्तिको सोचाइ र त्यसको भावनामा ऊ सुरक्षित हुन्छ। सजिलै उसको मगजमा कसैले आघात पुर्याउन सक्दैन, उसको भावनामा पनि सजिलै कसैले चोट पुर्याउन सक्दैन। त्यो कुरोलाई पावलले यसरी प्रस्तुत गर्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। सहनशील व्यक्ति त्यो हो जो आत्मामा सुरक्षित छ, हृदयमा सुरक्षित छ, मगजमा सुरक्षित छ, जो छिटै आत्तिदैन, छिटै चिन्तित पनि हुँदैन, छिटै ऐयारा आथु गर्दैन कसैले उसको विरुद्धमा केही गर्दैमा। सहनशीलता मानसिक स्वास्थ्यको प्रमाण हो। प्रभु नजिकै हुनुहुन्छ, अब त्यो प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सम्झिन सक्छौँ, अथवा प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने पनि त्यहाँ सम्झिन सक्छ। छपत कुनै कुरामा चिन्तित नहो, चिन्ता नगर्नु पनि स्वस्थ मानसिकता हो। तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित धन्यवादीपन पनि स्वस्थ भावनात्मक स्वास्थ्य हो, मानसिक स्वास्थ्य हो। तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ। हृदय र मनलाई परमेश्वरको शान्तिले सुरक्षा गर्नेछ ती व्यक्तिको हृदय र मन जो परमेश्वरमा सधैँ आनन्दित जीवन बिताइरहेका छन्। तपाईँको जीवन कस्तो छ मित्र? आनन्दले भरिएको अथवा गनगन, किचकिच, विद्रोह, घृणा, तिरस्कार, पछुतो, निराशा, कस्तो खालको जीवन छ हाम्रो? यदि हामीमा आनन्द छ भने यसले हाम्रो मगजलाई सुरक्षा राख्नेछ, हृदयलाई सुरक्षा राख्नेछ। हामी चिन्ताको शिकार पनि हुने छैनौँ, डरका शिकार पनि हुने छैनौँ र घृणाका शिकार पनि हुने छैनौँ। कारण मानिसले हाम्रो भावनामा चोट पुर्याउनै सक्दैन, किनभनेदेखि परमेश्वरको त्यो अपार शान्तिले हामीलाई सुरक्षित राखेको हुन्छ। त्यो कुरोलाई हितोपदेश 15:13 पनि यसरी भनिएको छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। मान्छेले तपाईँको हृदयमा चोट पुर्याउने होइन, अरूले तपाईँको मगजमा चोट पुर्याउने होइन। यदि तपाईँभित्र चोट लागेको छ भने त्यो बाहिरबाट होइन, भित्र नै समस्या भएको कारण हो। त
आनन्दित हृदयले अनुहार उज्यालो। तपाईँ एकदमै जहिले पनि चुक जस्तो अनुहार बनाउनु भएको छ भने समस्या बाहिर होइन, समस्या भित्र छ। पिरोलिएको अनुहार भित्र पिरोलिएको कारण हुन्छ। तर भित्र आनन्द छ, भित्र चिन्ता छैन, भित्र डर छैन, भित्र घृणा छैन, भित्र किसिमको सहनशीलता छ, सबैप्रति सद्भाव छ भनेदेखि त्यो हृदय आनन्दले भरिएको हुन्छ, जसको फलस्वरूप उसको अनुहार पनि चम्किरहेको हुन्छ। होइन भनेदेखि आत्मामा आघात पुग्न जान्छ। त आनन्दको कमीले तपाईँको आत्मामा चोट लाग्न सक्छ, हृदयमा चोट लाग्न सक्छ, मगजमा चोट लाग्न सक्छ, जसको कारण अब एउटा शब्द राम्रोसँग सुन्नुहोस्, घाइते मान्छेले अरूलाई घाइते बनाउँछ। राम्रोसँग सुन्नुहोस्, घाइते मान्छेले अरूलाई घाइते बनाउँछ। त आनन्दरहित मानिस घाइते मानिस हो। उसले आफैलाई घाइते बनायो, अब अरूलाई पनि ऊ आक्रमण गर्छ, अरूको विरोध गर्छ, अरूको आलोचना गर्छ। ऊ कहिले पनि अरूको प्रशंसा गर्न सक्दैन, किनभने ऊ असुरक्षित छ। ऊ आफै घाइते भएको कारण अरूलाई उसले घाइते बनाउँदैछ। त मित्र, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई आनन्दपूर्ण जीवन बिताउनु अत्यन्त आवश्यक छ। त्यसै कारण पावलले घरिघरि फिलिपीको पत्रमा त्यो कुरो उल्लेख गरेको छ। तपाईँको मानसिकता र भावनात्मक स्वास्थ्य सुरक्षित राख्ने हो भने ख्रीष्ट येशूमा आनन्दित हुनु पर्यो। दोस्रो कुरो, यसले मगज र हृदय मात्र नभएर शरीरलाई पनि असर गर्छ। यदि तपाईँको हृदय आनन्दले भरिएको छ भने तपाईँको शरीरमा स्वास्थ्य हुनेछ। सानातिना रोग ब्यारो तपाईँले त्यतिकै पचाइदिन सक्नुहुनेछ। ठुल्ठुलै रोग लागे पनि डाक्टरले दिएको दबाई तुरन्तै तपाईँको जीवनमा काम गर्नेछ। तर यदि हृदयमा आनन्द छैन भनेदेखि सानो रोगले पनि तपाईँलाई थला पार्न सक्छ र डाक्टरले दिएको उपचारले पनि काम गर्न छोडिदिन्छ। त्यो कुरो हामी हितोपदेशको 17 अध्यायको 22 पदमा र 15 को 30 मा पनि हेरौँ। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। आनन्दरहित आत्माले छाला त परै जाओस्, हड्डी समेत सुकाइदिन्छ। अब हड्डी सुकेपछि जीवन के रह्यो? अनुहारमा च्याउरी छिटै पर्ने कारण पनि त्यो हो। हृदयमा पीर छ, अशान्ति छ, चिन्ता छ, डर छ, घृणा छ, तिरस्कार छ भनेदेखि यसले हाम्रो शरीर गलाइदिन्छ। त्यही कुरो हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ। अब हेर्नुहोस् है, हृदय हर्षित छ भने अनुहार पनि हर्षित हुन्छ। हृदय र अनुहारमा हर्ष छ भनेदेखि शरीरका हड्डीहरू पनि निको हुन्छन्। तर त्यहाँ चिन्ता, फिक्री, अशान्ति छ भने हड्डीहरू मकिएर जान्छन्। र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। कुनै पनि कुरो यदि खुसी हुनुहुन्छ भने तपाईँ भित्रको खुसीले तपाईँको शरीरलाई पनि सुरक्षा प्रदान गर्छ। मुटुको रोग पनि कम लाग्छ त्यो व्यक्तिलाई, मानसिक रोग पनि कम लाग्छ, शारीरिक रोग पनि कम लाग्छ त्यो व्यक्तिलाई जो सधैँ प्रसन्न हुन्छ, जो सधैँ खुसी छ, जो सधैँ प्रभुमा आनन्दित जीवन बिताउन सक्छ। तर त्यसको विपरीत आनन्द छैन, खुसी छैन, शान्ति छैन भनेदेखि छिटै हृदयघात हुन सक्छ, मानसिक रोग लाग्न सक्छ, शरीरमा पनि रोग लाग्न सक्छ। जसको कारण पावलले भन्दैछ, म घरिघरि यो लेख्नुको कारण तिमीहरू सुरक्षित जीवन बिताउन सक। शरीरमा मात्रै नभएर मित्र, आनन्दित जीवनले हाम्रा सम्बन्धलाई पनि सुरक्षित राख्छ। यहाँ हेर्नुहोस्, फिलिप्पी 2 अध्यायको 1 देखि 5 पढौँ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माका केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। फेरि आनन्दका परिणामहरू पहिला भनिसकेपछि मेरो आनन्द पनि तब पुरा हुनेछ। यदि तिमीहरूमा यस्ता गुणहरू छ भने तिमीहरूमा पनि आनन्द पुरा हुनेछ, मेरो पनि आनन्द पुरा हुनेछ। 3 पद, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। सन्तुष्ट व्यक्तिले मात्रै अरूलाई इज्जत दिन सक्छ। आनन्दित व्यक्तिले मात्रै अरूलाई सम्मान गर्न सक्छ। खुसी व्यक्तिले मात्रै अर्काको खुसीमा पनि रमाउन सक्छ। तर असन्तुष्टिले भरिएको व्यक्ति अर्काको उन्नतिमा कहिल्यै रमाउन सक्दैन। अरूलाई ऊ कहिले पनि माथि गएको देख्न चाहँदैन, जसको कारण मानिससँगको उसको सम्बन्ध जहिले पनि असुरक्षित हुन्छ। त्यहाँ पढ्दै जाउँ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। त मित्र,
तपाईँ आनन्दित व्यक्ति हो भनेदेखि तपाईँको सम्बन्धहरू पनि सुरक्षित हुन्छन्। लोग्ने स्वास्नी खुसी व्यक्ति हुन् भने त्यहाँ झगडा हुँदैन, भयो भने पनि सिद्धिहाल्छ। त्यो झगडाको अर्थै हुँदैन। उनीहरू के को लागि रिसाएको थियो भनेपछि एकले अर्कालाई हेर्दा हेर्दै हाँसेरै सिधाइदिन्छन्। तर श्रीमती सन्तुष्ट छैन, आनन्द छैन, श्रीमानमा आनन्द छैन भने त्यहाँ तिलको दाना पनि पहाड बन्न जान्छ। सम्बन्धहरू छिट्टै टुक्रिन्छन्। परिवारमा अशान्ति हुनुको मुख्य कारण असन्तुष्ट जीवन, खुसी हुन नसक्नु। व्यक्तिगत खुसी, कहिलेकाहीँ आफू खुसी छैन अनि अरूले खुसी बनाइदिएर म खुसी होला भन्नुभयो भने त्यो कहिल्यै हुँदैन। त यदि म खुसी छु भनेदेखि मेरा अरूसँगका सम्बन्ध पनि सुरक्षित हुन्छन्। कारण उहाँहरूको कारण म खुसी भएको होइन, मेरो श्रीमतीको कारण म खुसी भएको होइन, म स्वयं खुसी भएको कारण अब बरु म मेरो श्रीमतीलाई खुसी राख्न सक्छु, जसको कारण हाम्रो सम्बन्ध सुरक्षित हुन्छ। विश्वासी बिचमा बेमेल छ भने त्यो विश्वासीको गल्ती होइन, फलानुले गर्दा भएको भन्नुभएको छ भने त्यो गलत हो। वास्तवमा गल्ती यहाँ छ, भित्र छ। आफू कमजोर छ, आफूमा समस्या छ, तर समस्या अरूलाई हामी देखाउँछौँ। जब हामी अरूलाई दोष दिन्छौँ, आफ्नो कारण नै त्यो हुन गएको हुन्छ अधिकांश समय। त त्यस कारण मित्र, येशू प्रभुमा पावलले घरिघरि भन्दैछ, प्रभुमा आनन्द गर, आनन्द गर, किनभनेदेखि यसले तपाईँको मगजलाई सुरक्षा राख्नेछ, हृदयलाई सुरक्षा राख्नेछ, शरीरलाई सुरक्षा राख्नेछ र तपाईँका सम्बन्धलाई पनि सुरक्षा राख्नेछ। साथीभाइसँगको सम्बन्धमा रस हुनेछ। चर्चमा आउँदाखेरि बडो हर्षोल्लासका साथ जय मसीह दिदी दाई भाइ भन्दाखेरि मन फुर्लुङ्ग हुनेछ। तर आनन्द बिना, खुसी बिना हामी जीवन बिताउँदैछौँ भनेदेखि चर्चमा आउँदाखेरि पनि गनगन, घर फर्केर जाँदा पनि गनगन, बुढाले राम्रो लुगा किनेर ल्याइदिँदा पनि गनगन, नकिन्दा पनि गनगन, श्रीमतीले राम्रो खाना पकाउँदा पनि गनगन, नपकाउँदा पनि गनगन। कहिल्यै सन्तुष्ट नभएको मान्छेको सम्बन्धहरू छिट्टै टुट्छन् त्यसपछि। अनि एउटा बिहा गर्यो, अर्को बिहा गर्यो, अर्को बिहा गर्यो। आज कति विवाहहरू टुटेका छन्, बनाएका छन्, कहिल्यै सन्तुष्ट हुँदैन। त्यसै कारण मेरो समय सिद्धिनु अगाडि म यहाँलाई यही कुरा सम्झाउन चाहन्छु मित्र, तपाईँ र मेरो जीवनमा आनन्द हुनुपर्छ। यो आनन्दले हाम्रो मानसिक, भावनात्मक, शारीरिक र सामाजिक सुरक्षा हामीलाई प्रदान गर्दछ। खुसी मानिसलाई सबैले मन पराउँछन्। जहाँसुकै जानुहोस् तपाईँलाई मान्छेले मन पराउँछन्। तर चिन्तै चिन्ता, अशान्ति नै अशान्ति, बेमेलै बेमेल, गनगन र किचकिच गर्ने मान्छे जहाँ गए पनि त्यसले ठाउँ पाउँदैन। तर समस्या उसले अरूलाई नै दोष दिइरहेको हुन्छ, आफूलाई हेर्दैन। त तपाईँ र मेरो हृदय कस्तो छ? खुसी छौँ या छैनौँ? छैनौँ भनेदेखि अब के गर्ने त? त्यसलाई हामी हेर्नको लागि अब फिलिप्पी 3:7 के गर्ने त? यदि ममा आनन्द छैन भने म कहाँ जाने त? कहाँबाट म यो आनन्द प्राप्त गर्न सक्छु त भन्दाखेरि फिलिप्पी 3:7बाट हेरौँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए यो चाहिँ संसारिक कुराहरू, शारीरिक कुराहरू, भौतिक कुराहरू, ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। यहाँनिर के भन्दैछ पावलले भने म येशूलाई चिन्न चाहन्छु र येशूलाई चिन्नको लागि यदि सांसारिक कुराहरू, मेरो श्री सम्पत्ति, मेरो शिक्षा, मेरो मान सम्मान, मेरो पदवी, मसँग भएका भौतिक सम्बन्ध र कुराहरूले बाधा पुर्याउँछ भने म ती सबै पन्छाइदिए, त्यसलाई त म फोहोर मैला सरह गन्दछु। पावल एउटा विशिष्ट व्यक्ति थियो, विद्वान थियो, धनाढ्य परिवारको ख्यातिप्राप्त व्यक्ति थिए, तर उनले येशूलाई चिन्न पाउने जुन मौका उनमा आयो त्यसको तुलनामा संसारका सबै वैभवहरू मेरो लागि फोहोर हुन्। त भन्न खोजेको कुरो के हो भनेदेखि त्यो व्यक्ति मात्रै आनन्दित जीवन बिताउन सक्छ जसले ख्रिस्टलाई चिनेको छ, जो ख्रिस्टलाई जान्न चाहन्छ, जससँग ख्रिस्ट येशूसँगको व्यक्तिगत जीवनको अनुभव छ।
येशूलाई नचिन्ने मानिस भौतिक कुराहरूमा सन्तुष्टि खोज्छ, सांसारिक सम्बन्धहरूमा सन्तुष्टि खोज्छ, मान सम्मानमा सन्तुष्टि खोज्छ, शक्तिमा सन्तुष्टि खोज्छ, तर त्यसले वास्तविक सन्तुष्टि दिँदैन मित्र। त्यसै कारण पावलले भन्दैछ यी कुराहरू त मेरो लागि फोहोर मैला हुन्, किनभनेदेखि येशू ख्रिस्टलाई म जान्न चाहन्छु, येशू ख्रिस्टलाई म चिन्न चाहन्छु। उहाँमा नै सबै कुराहरू लुकेका छन्, छिपेका छन्। यदि ख्रिस्ट मसँग छन् भने मसँग सबै कुराहरू छ भन्ने कुराको प्रमाण दिन अब उहाँले यसरी फिलिप्पी 4:10 हेरौँ। यदि तपाईँ ख्रिस्ट येशूलाई जान्न चाहने व्यक्ति हो, यदि तपाईँ ख्रिस्टलाई चिन्न चाहने व्यक्ति हो, यदि ख्रिस्ट नै तपाईँको जीवनको लक्ष्य र केन्द्र हो भनेदेखि तपाईँ साँच्चै सन्तुष्ट व्यक्ति हुनुहुनेछ, तपाईँ आनन्दित व्यक्ति हुनुहुनेछ। त्यो यसरी पावलले 4:10-13 भन्नुहुन्छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अब हेर्नुहोस्, फिलिप्पीका विश्वासीले पावललाई आर्थिक सहायता दिएका थिए, त्यसलाई नै सम्बोधन गरेर उहाँले लेख्दै हुनुहुन्छ, धन्यवाद भेटी पठाइदियो र मैले तिमीहरूको भेटी खोजेको होइन, किनभनेदेखि म ख्रिस्ट येशूलाई चिन्ने व्यक्ति भएको, मैले ख्रिस्टलाई चिनेको कारण मैले उहाँमा आनन्दित जीवनको रहस्य पत्ता लगाएको छु, सन्तुष्टिको रहस्य मैले पत्ता लगाएको छु। 12 पद, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोग प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। मित्र, यदि तपाईँ ख्रिस्ट येशूलाई चिन्ने व्यक्ति हो भनेदेखि तपाईँलाई उहाँले रहस्य खोल्नुहुनेछ, त्यो हो सन्तुष्टिको रहस्य। र दोस्रो कुरो, उहाँले तपाईँलाई सामर्थ्य दिनुहुनेछ जसबाट तपाईँ सबै कुरा गर्न सक्नुहुनेछ। येशू ख्रिस्टलाई चिन्ने मानिस सन्तुष्ट र सशक्त हुन्छ। त्यही कुरालाई 1 तिमोथी 6:6 यसरी भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। वास्तविक लाभ, वास्तविक फाइदा चाहिँ ख्रिस्ट येशूमा सन्तुष्ट जीवन, अनि त्यो सन्तुष्ट जीवनले नै तपाईँ र मलाई आनन्दित जीवनमा लैजान्छ। भजन सङ्ग्रह 16:11 यसरी भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। त कहाँ रहेछ त आनन्द? सम्पत्तिमा होइन, सम्मानमा होइन, मान्छेले हाई हाई गर्दाखेरि पाइँदैन, 10चोटि बिहा गरेर पनि आनन्द पाइँदैन। वास्तविक आनन्द परमेश्वरको दाहिने बाहुलीमा अनन्त आनन्द, अथवा ख्रिस्ट येशूको उपस्थितिमा। ख्रिस्ट येशू सँगसँगै जीवन बिताउने मानिस आनन्दले भरिएको हुन्छ, जसको कारण उसको मानसिक सुरक्षा छ, उसको भावनात्मक सुरक्षा छ, उसको शरीरमा सुरक्षा छ, मानिससँगको सम्बन्धमा ऊ सुरक्षित छ। उसमा डरको आत्मा होइन, तर प्रेम र शक्ति र सहनशीलताको आत्मा परमेश्वरले दिनुभएको छ। त्यसै कारण अब के गर्ने त? यदि तपाईँमा आनन्द छैन भने हामीले के गर्ने त? त्यो कुरोलाई म फिलिप्पी 3:12-14 पढेर यो छोटो सन्देश राख्न चाहन्छु। म आनन्दित जीवन बिताउन चाहन्छु तर आनन्द छैन भने म के गरौँ त भन्दाखेरि, अब 3 फिलिप्पी 3:12 यसरी भनेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलाटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोडसँग म बढ्दछु। मानिलिउँ तपाईँ अझै पनि मानसिक रूपले बढी चिन्ता गर्ने व्यक्ति हो, डर तपाईँमा छ भनेदेखि अब एउटा काम गर्नु पर्यो, वर्तमान अवस्थामा ख्रिस्ट येशूको उपस्थिति खोज्नु पर्यो, विगतलाई बिर्सनु पर्यो, पछाडिका कुराहरूलाई बिर्सेर म अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु भनेर पावलले भन्छ। मैले सबै कुरा प्राप्त गरिसकेको छु, म सिद्ध भइसकेको छु, मैले सबै कुरा सिकिसकेको छु, होइन, म अझै पनि त्यो
लक्ष्यतिर दौडिरहेको छु, म अझै आनन्दित जीवन बिताउन चाहन्छु, म अझै शरीरमा स्वस्थ जीवन बिताउन चाहन्छु, म अझै मगजमा शान्ति राख्न चाहन्छु, हृदयमा प्रेम राख्न चाहन्छु, म पवित्र आत्माको शक्तिले भरिएको व्यक्ति, आनन्दले भरिएको व्यक्ति, पवित्रताले भरिएको व्यक्ति, पापबाट पूर्ण रूपले विजय हासिल गरेको व्यक्ति बन्न चाहन्छु। तर सबै कुरा सिद्ध्याएको छैन, तरै पनि म प्रत्येक दिन प्रत्येक समय अगाडि बढिरहेको छु। त मुख्य कुरो यहाँनिर ध्यान दिनुपर्ने के छ भनेदेखि हिजो अस्ति तपाईँ कस्तो जीवन बिताउँदै हुनुहुन्थ्यो त्यो धेरै महत्त्वपूर्ण छैन। 1 घन्टा अगाडि यो चर्चमा आउन अगाडि तपाईँ कस्तो प्रकारको जीवन बिताउँदै हुनुहुन्थ्यो त्यो त सिद्धियो। अब त्यसलाई फर्केर त्यसमा पछुतो गरेर फाइदा छैन, त्यसलाई बिर्सनु पर्यो। ठिक छ, हिजो अस्तिसम्म थिएन, मलाई फरक छैन, भोलि पनि आउँछ कि आउँदैन त्यो पनि थाहा छैन, त्यो हामी परमेश्वरको हातमा राखिदिन्छौँ। अहिले हाम्रो हातमा छ। त अहिले तपाईँ ख्रीष्ट येशूलाई चिन्न चाहनुहुन्छ, अहिले तपाईँ परमेश्वरको पवित्र आत्माले भरिएको व्यक्ति बन्न चाहन्छ, अहिले तपाईँ शुद्ध मगज र शुद्ध विवेक कायम गर्न चाहनुहुन्छ, अहिले तपाईँको बोली शुद्ध राख्न चाहन्छ, अहिले मानिससँगको सम्बन्ध ठिक राख्न चाहनुहुन्छ, त्यसमा ध्यान दिनुहोस्। र अहिलेको समय, वर्तमान समय तपाईँको हातमा छ। पछि गरौँला, विदेशमा गएर कमाएर आउँला, अथवा यो गरेर त्यो गरेपछि रमाइलो गरौँला भन्नुभयो भने त्यो दिन कहिल्यै आउन सक्दैन। भोलि गरौँला भन्नुभयो भने कहिल्यै हुने छैन। भोलि पश्चाताप गरौँला, भोलि आनन्द गरौँला, भोलि खुसी हौँला भन्नुभयो भने भोलि नआउन सक्छ। आजको दिन तपाईँको हातमा छ र त्यसै दिनमा ख्रीष्ट येशूको नजिक गएर, ख्रीष्ट येशूको उपस्थितिमा जीवन बिताएर, प्रभुलाई धन्यवाद दिएर, प्रभुसँग अझै धन्यवाद भएर आफ्ना मनका भावनाहरू पनि पोख्नुभयो भनेदेखि पवित्र आत्माले तपाईँलाई आज नै चङ्गाई गर्न सक्नुहुन्छ। र तपाईँको घाइते मगज छ भने प्रभुले चङ्गाई दिनुहुनेछ, घाइते हृदय छ भने प्रभुले चङ्गाई दिनुहुनेछ, शरीरमा बिरामी छ भनेदेखि पनि आफ्नो जीवन पूर्ण रूपले ख्रीष्टलाई सुम्पेर आनन्दित जीवन बिताउन थाल्नुभयो भनेदेखि, प्रभु येशूमा सन्तुष्ट हुन सक्नुभयो भनेदेखि तपाईँको शरीरले पनि त्यस्तै प्रकारको प्रतिक्रिया जनाउनेछ। र यदि तपाईँ ख्रीष्ट येशूमा पूर्ण रूपले सन्तुष्ट भएको व्यक्ति बन्न चाहनुहुन्छ र बन्नको लागि प्रभुसँग माग्दै हुनुहुन्छ भनेदेखि मानिसले पनि तपाईँलाई मन पराउनेछन् र तपाईँका सम्बन्धहरू पनि रहर लाग्दा गहकिला अर्थपूर्ण हुनेछन् र तपाईँ एउटा सुरक्षित व्यक्ति हुनुहुनेछ। त हिजो बिर्सनुहोस्, हिजो कसैसँग नराम्रो सम्बन्ध भए भने छोडिदिनुहोस्, क्षमा दिनुपर्छ भने क्षमा दिनुहोस्, क्षमा माग्नुपर्छ भने गएर क्षमा माग्नुहोस्। हिजो गल्ती गर्नुभएको थियो, भुल गर्नुभएको थियो, छोडिदिनुहोस्। अब पश्चाताप गर्नुभएको छ, प्रभुले बिर्सिसक्नु भयो, तपाईँले पनि बिर्सनुपर्छ। तर अहिले गल्ती गर्नु भएन, आज गल्ती गर्नु भएन। वर्तमान समयलाई तपाईँले ध्यान दिनुपर्छ मित्र। धेरै पटक हामी यो विगतलाई मात्रै याद गरेर हुन्छौँ कि त भविष्यको लागि चिन्ता गरेर हुन्छौँ, जसको कारण वर्तमानमा भुलिहाल्छौँ, बिर्सिहाल्छौँ, वर्तमानको अर्थै हुँदैन। अनि त्यसै कारण तुरन्तै रिस उठ्ने बित्तिकै प्याचअप बोलिदिने, अथवा कसैलाई मन नपर्ने बित्तिकै भन्नु नभन्नु भनिदिने, परीक्षामा आउने बित्तिकै परिहाल्ने। किन त भनेदेखि वर्तमानमा हामी, अङ्ग्रेजी शब्द चाहिँ कन्सियसनेस भन्ने, वर्तमानको त्यो भाव नै छैन हामीसँग। कारण कि त पछुतो छ हिजोको, कि चिन्ता छ भविष्यको। तर बाइबलले के भन्छ? भविष्य पनि परमेश्वरको हातमा छोडिदिउँ, भूतकाल त गयो, वर्तमान तपाईँको हातमा छ। यसमा बडो होसियारीपूर्वक तपाईँ जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि तपाईँ पवित्र जीवन बिताउन सक्नुहुन्छ, आनन्दले भरिएको जीवन बिताउन सक्नुहुन्छ, जसले तपाईँलाई सुरक्षित जीवन प्रदान गर्नेछ। यति भन्दै आजको वचन म यहाँ राख्छु। प्रभुले यहाँलाई आनन्द गर्ने शक्ति, सामर्थ्य र आनन्दबाट आउने सन्तुष्टि दिएर ख्रीष्ट येशूमा जीवन सुरक्षित राख्नु भएको होस्। जय मसीह।